खोटाङ समाज हङकङ द्वारा आयोजित आयोजना गरेको देउसी भैलो कार्यक्रममा उपस्थित हुनुभएको सम्पूर्ण महानुभावहरुमा 2078 सालको तिहारको शुभ उपलक्ष्यमा यहाँहरुको सम्पूर्ण परिवारजनहरुमा उत्तरोत्तर प्रगतिको कामना एवं सुस्वास्थ्य दीर्घायुको कामना गर्दै हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। आजको यस देउसी भैलो कार्यक्रममा म कार्यक्रम सञ्चालन गर्न गइरहेको छु। खोटाङ समाज हङकङको अध्यक्ष ज्यूको अनुमति लिएर सर्वप्रथम आसन ग्रहण गरिदिनु हुनको लागि खोटाङ समाज हङकङको अध्यक्ष श्री निकेश गुरुङज्यूलाई अनुरोध गर्दछु। यसको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि किरात राई बान्तावा यायो लाखिम हङकङका अध्यक्ष राईज्यूलाई यस स्टेजमा आमन्त्रित गर्दछु। यसै क्रममा अतिथि आसन ग्रहणको लागि किरात राई कोयुखिम हङकङका अध्यक्ष श्री प्रकाश राईज्यूलाई पनि स्टेजमा आएर आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै क्रममा अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि किरात राई साम्पाङजुङ लेखा हङकङका अध्यक्ष श्री तेज राई ज्यूले पनि स्टेजमा आएर आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। गुरुङ समाज हङकङको अध्यक्ष ज्यू समय कारणवश उहाँ उपस्थित हुन सक्नुभएको छैन, उहाँको प्रतिनिधित्वको रूपमा अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि गोपाल गुरुङज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि जन्ते ढुङ्गा गाउँपालिकाका अध्यक्ष श्री बालजित राईज्यूलाई पनि स्टेजमा आएर आसन ग्रहण गरिदिनु अनुरोध गर्दछु। यसै क्रममा अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि खोटाङ समाज हङकङका निवर्तमान अध्यक्ष र हालैको सदस्य श्री टिका कयौँ राईज्यूलाई पनि यस स्टेजमा आएर आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। टिका कयौँ राईज्यूलाई पनि स्टेजमा आएर आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्छु। यसै क्रममा खोटाङ समाज हङकङका सम्पूर्ण सल्लाहकारज्यूहरूलाई यथास्थितमै आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै अतिथि आसन ग्रहणको कार्यक्रम सकिएको छ। यसै क्रममा शुभ दीपावलीको भइसक्यो सल्लाहकारहरू भइसक्यो दीपावलीको दियो बाल्दिन हुनको लागि कन्या कुमारीको हातबाट बाल्ने निर्णय भक्तानले नानी एन्जिना राईलाई आएर दियो बाल्दिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। उसलाई त अब सिकाइदिनु, उसले ठ्याक्कै गरिहाल्छ।
दियो बालेर हामीले दीपावलीलाई ताली पनि स्वागत गरेको छौ। ताली प्लीज ताली तपाईहरु एकदमै बिजी हुनुहुन्छ होला। अनि यहाँ चाहिँ यो प्रजनन उद्घाटन भइरहेको छ। आजको शुभ दीपावलीको उपलक्ष्य छ शुभ शुभ। धन्यवाद छोरी एन्जिना, उहाँले दियो बालेर शुभ दीपावलीलाई स्वागत गरेको छ। यसै क्रममा स्वागत मन्तव्यको लागि खोटाङ समाज हङकङको उपाध्यक्ष श्री पेङ किरात राईज्यूलाई यस स्टेजमा आएर स्वागत मन्तव्य राखिदिनु हार्दिक अनुरोध गर्छु। खोटाङ समाज हङकङका अध्यक्ष ज्यू, भाषिक संस्था किरात राय आयोगका भाषिक संस्थाबाट पाल्नुभएका अध्यक्षज्यूहरू, खोटाङ गुरुङ समाजबाट प्रतिनिधि गर्नुहुने प्रतिनिधिज्यू, अनि हाम्रो खोटाङ समाज हङकङका सल्लाहकारज्यूहरू लगायत सम्पूर्ण उपस्थित महानुभावहरूमा दुई हजार अठहत्तर सालको शुभ दीपावलीको पावन अवसरमा हार्दिक शुभकामना व्यक्त गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। खोटाङ समाज हङकङको उपाध्यक्ष ज्यूले आफ्नो स्वागत मन्तव्य राखिसक्नु भएको छ। यसै क्रममा अतिथि ज्यूबाट शुभकामना मन्तव्यको लागि किरण राई कोही हङकङका अध्यक्ष श्री प्रकाश कोयु राईज्यूलाई यस माइक हस्तान्तरण। धन्यवाद यस कार्यक्रमका सञ्चालक ज्यू, यस कार्यक्रमका आज सभापति सङ्क्रमण गरिरहनु हुने हाम्रा खोटाङ समाजका अध्यक्ष ज्यू, भाषिक संस्थाका हाम्रा अध्यक्ष ज्यूहरू र हङकङ समाजका निवर्तमान अध्यक्ष टिका कविराईज्यू, गुरुङ समाजका हाम्रा प्रतिनिधि मेरा प्रिय मित्र गोपाल राईज्यू र खोटाङ समाज हङकङका सभाका ज्यूहरू, साथसाथै आजको यस कार्यक्रममा उपस्थित हुने महानुभावहरूमा म हार्दिक नमन गर्दै मलाई यस कार्यक्रममा शुभकामना मन्तव्य राखिदिनको निम्ति यहाँले यसो अवसर दिनुभएको छ, यसका लागि म फेरि यहाँलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। मैले खोटाङ समाज के हो, खोटाङ समाजले के कस्ता गतिविधिहरू समाजमा गरेका छन्, यस्ता कुराहरू मैले विश्लेषण गरिरहनु आवश्यक मैले ठान्दिनँ, किनभने खोटाङ समाजले के कस्ता गतिविधि गरेर समाजमा के कस्ता सेवाहरू टेवाहरू आर्थिकदेखि लिएर हरेक कुराहरूमा सहयोग खोटाङकै जनताहरूलाई मात्र नभए अन्य जनताहरूलाई पनि सहयोग गरिराख्नु भएको छ भन्ने कुरा यहाँहरू सबैलाई जग जाहेरै छ। यसर्थ म यो विषयमा धेरै विस्तृतमा जान चाहन्न र आजमा यस 2078 सालको हङकङ समाजले आयोजना गरेको शुभ दीपावलीको शुभ अवसरमा म यहाँ हङकङ समाजलाई म के भन्न चाहन्छु भने यसै गरी निरन्तर रूपमा आफ्ना जति पनि समाजमा दिन सक्नुभएको योगदानलाई निरन्तर रूपमा अगाडि बढाउँदै गइरहोस् खोटाङ समाज भन्ने एउटा म शुभकामना दिन चाहन्छु। र आजको यस 2078 सालको तिहारको पुनित अवसरमा खोटाङ समाज लगायत आजको यस कार्यक्रममा उपस्थित हुने सम्पूर्ण महानुभावहरूलाई
म व्यक्तिगत तर्फबाट र मेरो भाषिक संस्थाका सोझेल कोइकिमको तर्फबाट म सुख समृद्धि र दीर्घायुको कामना हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु। यति भन्दै म यो मेरो मन्तव्य शुभकामना यी अन्त गर्न चाहन्छु। जय खोटाङ, जय सोझेल कोइकिम, धन्यवाद। धेरै धेरै धन्यवाद किरण राई कोइकिमको सम्बन्धमा अध्यक्ष प्रकाश गुरुङज्यू, उहाँले आफ्नो शुभकामना मन्तव्य राखेर विदाई भइसक्नु भएको छ। यसै क्रममा शुभकामना मन्तव्यको लागि म गुरुङ समाज हङकङका प्रतिनिधित्व गरेर आसन ग्रहण गर्नुभएको गोपाल गुरुङज्यूलाई सरी बोल्दै जाँदाखेरि गल्ती हुन सक्छ, शुभकामना मन्तव्यको लागि म माया गर्छु। शुभकामना दिई आयौ साथमा तिहारको रमाइलो स्नान। अब यो त कथा कविता मुक्त जस्तो भयो, अब सङ्गीत लयबद्ध यसलाई भन्दाखेरि कसरी भन्ने दिपावली शुभकामना लिई आयौ साथमा। यसरी हामी खोटाङको कलाकार अनि खोटाङले यो कुरा भनेन भने त अलिकति खोटाङ समाज अथवा खोटाङ समाज हङकङको अलिकति यो कार्यक्रम नभए जस्तो अनुभव हुन्छ। ओके, अब म विधिवत रूपमा आजको कार्यक्रमहरूलाई म सम्बोधन गर्न गइरहेको छु। आजको यस रमाइलो कार्यक्रम तिहारको 2018 सालको दिउँसीमा यो कार्यक्रम हामी प्रवासमा भए पनि रमाइलो साथ धुमधामको साथ मनाउनको लागि यसको कार्यालयमा उपस्थित हुनुभएका हामी सम्पूर्ण मित्रहरूलाई म गोपाल गुरुङको तर्फबाट, गुरुङ समाजको तर्फबाट तिहारको शुभकामना, हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु। अब यस कार्यक्रमको अध्यक्षज्यू र आजको यस देउसी भैलोमा रमाइलो साथ उपस्थित हुनुभएका आदरणीय मित्रहरूलाई म 2018 सालको शुभकामना टक्राउन चाहन्छु, स्वीकार्नु। अब तेस्रो कुरा के रह्यो भन्दाखेरि हामी चाडपर्व हरेक किसिमको फेस्टिभल भन्ने साथ हामी मायाको धनी नेपालीपन नेपाली रह दुःखमा पनि रमा साथ दिन्छौँ, सुखमा पनि हामी रमाउँछौँ। र अझ भन्ने हो भने कुनै पनि फेस्टिभल चाडपर्वहरूमा अति नै गर्वको साथ हामी रमाउने गर्छौँ, किनकि सयौँ फुलका फुल हामी एउटै थुङ्गा नेपाली। यो किन भन्न चाहेको भन्दाखेरि हरेक भाषा भाषी चरा जाति हरेक विविधताले भरिपूर्ण हाम्रो देशको संस्कार अनुसार हामीलाई गर्व लाग्छ र हामी सबैको चाड पर्व रीतिरिवाजलाई हामी माया गर्छौँ। त्यति मात्रै होइन, हामी प्रवासमा भएर अझै चाइनिज न्यु इयर आओस् त हामी लाइची बन्द खाममा हामीले चाहिँ पैसा आएर धुमधामको साथ मनाउन चाहन्छौँ। अझ डिसेम्बरको यो क्रिसमस आओस् त क्रिसमस पनि हामी त्यतिकै धुमधामको साथ हामी क्रिसमस किन भन्दाखेरि हामी कस्तो भन्नुभयो भन्दाखेरि हामी के छौँ भन्दाखेरि तपाईँले अन्यथा नसोच्नु होला सर्वहारा जस्तो के, तर सर्वहारा अलिकति अर्कै ढङ्गले बुझाइ भयो। तर यसको भनाइको अर्थ के हो भन्नुहुन्छ भने हामी सबैलाई पनि गम्भीरत गर्दैनौँ, हामी माया गर्छौँ, सम्मान गर्छौँ। यसै सन्दर्भमा मैले के कुरा गर्न खोजेको भन्दाखेरि हामी मनको धनी हामी साँच्चै भन्ने हो भने विश्वमा छरिएर आज रहनुभएका नेपाली समुदायहरूले सायद हाम्रो देशमा त आफ्नो भनेको टाइममा उहाँले तिहारहरू मनाउन चाहनुहुन्छ, तर हामी प्रवासमा रहेर पनि यसरी होली डे स्याटरडे सन्डेको दिनमा आफ्नो दुःख सुख हरेक कुरालाई हामी सेयर गर्ने अवसर यो हाम्रो एउटा फेस्टिभलको रूपमा हामीले लिने गरेको छौँ। त्यस कारणले यसलाई हामीले विश्वमा छरिरहनु भएका हाम्रो नेपालीहरूलाई हाम्रो हङकङ खोटाङ समाजको तर्फबाट उहाँहरूलाई पनि शुभकामना चक्राउन चाहन्छु। यति मात्रै मेरो छोटो भनाइ यहाँले व्यक्त गर्न चाहन्छु र धन्यवाद अरू साथीहरूले पनि साथ दिनुहोला। थ्याङ्क यू। उहाँले निकै मिठो तरिकाले शब्दमा ढालेर गीत बनाएर शुभकामना मन्तव्य दिएर गइसक्नु भएको छ। यसै क्रममा अतिथि
आसन ग्रहण यथास्थान गर्दिन हुनको लागि पत्रकार अनुप रुकाज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। यसै क्रममा अतिथि आसन ग्रहण गर्दिन हुनको लागि फोटो पत्रकार मज्जाको राईजीलाई पनि यथास्थानमै आसन ग्रहण गर्दिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै क्रममा शुभकामना मन्तव्य राखिदिन हुनको लागि खोटाङ समाज हङ्गङ्गा निवर्तमान अध्यक्ष श्री टिका कविराईजीलाई शुभकामना मन्तव्य राखिदिन हुनको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद भाइ। खोटाङ समाज हङ्गङले आयोजना गरेको आजको देउसी भैलो कार्यक्रममा सभापतित्व गराउनुभएका अध्यक्ष निकेश भाइ, विभिन्न सङ्घ संस्थाबाट आउनुभएका पाहुनाज्यूहरू, पत्रकारज्यूहरू, खोटाङले गैर खोटाङले सबै दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सम्पूर्णमा तिहारको शुभकामना दिन चाहन्छु। हुन त म अलिकति हिजो आज डिस्टर्ब भइरहेछु, मेरो दिमाग अलिकति घुमिरहेछ, जस्तो मेरो मतलब अहिले सामाजिक सञ्जालहरूमा किशन राईको बारेमा धेरै कुराहरू आइरहेको छ। यो मेरो बिल्कुलै व्यक्तिगत कुरा हो, मेरो मनमा लागेको कुरा हो। मैले सोचेको थिएँ यो घटना घटिसकेपछि म कुनै पनि कार्यक्रमहरूमा उपस्थिति जनाउँदिनँ होला भनेर सोचेको थिएँ, तर अघि म घरमै हुँदाखेरि समाजको उपाध्यक्ष पेङ क्रिया माइला सरले मलाई फोन गर्नुभयो र मैले नै भन्न सकिनँ आएँ। र त्यो विषयमा धेरै बोल्न चाहिँ होइन, किनकि अलि मैले बोलिहालेँ, किनकि उहाँसँग हामीले केही मुद्दाहरूमा सँगै काम गरेका थियौँ केही वर्ष अगाडि, मतलब हङकङमा रहेको यो अहिले जुन कन्सुलर आएको छ आदिवासी जनजाति मतलब थेप्चे अनुहार भएको यो माग थियो, धेरै वर्ष अगाडिदेखि माग थियो। हामीले त्यो मुद्दामा धेरै दुःख गरेका थियौँ, भोक भोकै किर्का किर् हिँडेका थियौँ र उहाँ जस्तो निडर मान्छे सायदै कमै होला हङकङमा, उहाँले देखाउनु भएको बाटोहरू हामी पनि हिँड्ने कोसिस त गऱ्यौँ तर पछ्याउन सकेनौँ, उहाँले नै हामीलाई छोडेर जानुभयो। यसको बारेमा म दुःखी छु, सायद सारा संसारमा उहाँलाई चिन्नुहुने नेपालीहरू दुःखी नै हुनुहुन्छ। र म यही केही जोड्न यही विषयमा केही जोड्न चाहन्छु भने हाम्रो खोटाङ समाज हङकङको कुनै कार्यक्रमहरूमा हामीले पनि खोटाङ समाज हङकङभित्रकै मतलब खोटाङ्गेहरू नै गुमाएका थियौँ। एउटा कुन कार्यक्रममा मलाई थाहा छ, जस्तो भोलि हाम्रो कार्यक्रम थियो, आज राति गुमाएका थियौँ एकजना खोटाङ्गे हाम्रो प्रकाश, एकजना मात्र होइन अहिले अहिले अर्को नाम थप्यो, त्यस गुमाएका छौँ हामीले। र पनि कार्यक्रमको मिति तोकिसके पछाडि जिरो टाइममा हामीले क्यान्सल गर्न अलिकति गाह्रै हुन्छ, र पनि म के भन्न चाहन्छु भने आउँदो दिनहरूमा भविष्यहरूमा यस्तो कार्यक्रमको बेलामा यस्तो चाडपर्वको बेलामा यस्तो दुःख कसैलाई नपरोस् भन्न चाहन्छु। र अन्त्यमा म खोटाङ समाज हङकङको नयाँ कार्य समिति यो टिमलाई यहीबाट
फेरि पनि एउटा सानो कुरा राख्न चाहन्छु, मेरो मनको कुरा राख्न चाहन्छु। हुन त यो नयाँ कार्य समिति बनेको पनि अब सायद आधीभन्दा धेरै कार्यकाल बितिसकेको छ। ठिक त्यतिखेरै कोरोना आइलाग्यो र हाम्रो एउटा हङकङमा रहेको खोटाङ्गेहरूको बारेमा हामीले मात्र नभएर धेरै अगाडिदेखि देखिएको एउटा ठुलो सपना थियो, त्यो हो आजीवन सदस्यहरू बटुल्ने बनाउने एउटा त्यो ठुलो भनौँ न अब मेरो कार्यकाल जस्तो हाम्रो कार्यकालभन्दा अघि धेरै अगाडिदेखि उहाँले देख्नुभएको सपना थिएछ। हामीले अरू अरू अन्य कामहरूले गर्दाखेरि सायद त्यता ध्यान दिन सकेनौँ र त्यतिखेर मैले सोचेको थिएँ भनेको पनि थिएँ, कोरोना पनि आयो र कोरोनाले पनि छेक्दैन थियो, अहिले यो नयाँ कार्य समितिले के गर्दैछ भनेर मैले यो कुरा यहीँ राखेँ। किनभने मैले बारम्बार ग्रुपहरूमा राखिरहेको छु, माइन्ड नगर्नु होला, यो भनेको हामीले गर्न सकिन्छ, मबाट हुने सपोर्ट खोटाङ्गेहरू बटुल रूपमा मैले पनि साथ दिन्छु भनिरहेकै छु, दिने नै छु। र यो हलमा रहनुभएका तपाईँ सम्पूर्ण खोटाङ्गेहरू अझै पनि आजीवन सदस्यता लिनुभएको छैन भने लिइदिनु हुन पनि अनुरोध गर्दछु। र फेरि पनि अङ्गमा मात्र नभएर विश्वमा रहनुभएका तपाईँ सम्पूर्ण नेपाली मनहरूमा तिहारको शुभकामना दिँदै बिदा हुन चाहन्छु। जय खोटाङ्गे। धन्यवाद निर्माण अध्यक्ष टिकाकुण राईज्यू, समय प्रशस्त भएको भए सबैजनालाई शुभकामना मन्तव्य बोल्नको लागि हामीले नाम बोलाउँथ्यौँ, तर समय अभावको कारणले शुभकामना मन्तव्यको लागि अन्तिम टिकाकुण राईज्यूले शुभकामना मन्तव्य दिएर गइसक्नु भएको छ। यसै क्रममा देउसी भैले खेल्नको लागि अनुमति दिनुहुँदै आफ्नो भनाइ राखिदिनु हुनको लागि खोटाङ समाज हङकङका अध्यक्ष श्री निकेश गुरुङज्यूलाई माइक हस्तान्तरण गर्दै म सञ्चालक जितेन राई पनि बिदा हुन्छु। धन्यवाद। नमस्कार। आज उपस्थित हुनुभएका देशी भएर कार्यक्रम 2078 सालमा उपस्थित हुनुभएको सम्पूर्ण खोटाङ्गेहरू अनि हाम्रो निमन्त्रणामा पाल्नुभएका हाम्रो खोटाङ समाजको निमन्त्रणमा पाल्नुभएका हाम्रो अतिथिज्यूहरू सम्पूर्णलाई म तिहारको शुभकामना व्यक्त गर्न चाहन्छु। आज हाम्रो कार्यक्रम अलिकति हामीले ढिलो हुन गयो किनकि हामीसँग यस्तो कार्यक्रम जुड्यो भनौँ न, अहिले तपाईँ हामी सबैलाई थाहा छ नेपालमा कृष्ण हाम्रो के अरे हाम्रो कृष्ण दाईको जुन एउटा जुन घटना घट्यो त्यसले गर्दाखेरि यहाँ हङकङ अहिले शोकमा डुबेको छ। हामी हङकङवासीहरू अहिले धेरै नै फ्रेस हुनसकेको छैन यो कुरामा, त्यही भएर आज हाम्रो धेरै गेस्टहरू पनि आज आउनु भएन, उहाँहरूले हामीलाई धेरै नै खबर गर्नुभयो, कारण उही थियो होइन हामीसँग उहाँहरूले त्यो भएको कारण उही थियो। जो जति आजको रमाइलो आजको हाम्रो साँझ यो देउसी भएर कार्यक्रम आउनुभयो उहाँहरूलाई हार्दिक आभार। आज हामीले अचानक एउटा शून्य समयमा हामीले यो कार्यक्रम पनि हामीले पोस्टपोन गर्नु नसक्ने अवस्था आएको थियो। अब हामीले धेरै कुरा धेरै सङ्घ संस्था अथवा भाषा संस्थाहरूलाई खोटाङ समाजको खबर गरिसकेको थियौँ, हामीलाई त्यो ढिलो भएको थियो हामीलाई, तर हामीले क्यान्सल पनि गर्नु सकेनौँ यसलाई। अनि हामीलाई आज
दुःख सुख जे हुन्छ हामी गर्छौँ यो कार्यक्रम गरौँ अब जे हुने भइहाल्यो भन्ने तरिकाले हामीले आज यो कार्यक्रम गर्नु गइरहेको छौँ। हुन त हामी थोरै समाजलाई पनि यसलाई दुःख त लागेको छ तर पनि हामीले आफ्नो कार्यक्रमहरूलाई चाहिँ हामीले अब यतिकै छोड्नु त भएन, दुःख लाग्यो भन्दामा हामीले पनि यसलाई ब्याक गरेर पछि सार्दाखेरि हामी पनि पछि सोच्छौँ किन पछि कति आज धेरैले आजको छुट्टी मिलाएको होला काममा होइन कति आफ्नो अरू प्रोग्राम हुन्छ त्यो भएर हामीले क्यान्सल गर्न सकेनौँ त्यसको लागि क्षमा चाहन्छु र हाम्रो के भन्दै हाम्रो निमन्त्रण अध्यक्ष टिकट दाइले भन्नुभएको थियो हाम्रो आजीवन सदस्यको बारेमा कुराउनु भयो हामीले यसको लागि चाहिँ एउटा हाम्रो टिम गठन गरेका छौँ हाम्रै कार्य समितिभित्रमा हामीले एउटा टिम गठन गरिसकेका छौँ र उहाँहरूले चाहिँ यो काम गरिराख्नु भएको छ तर उहाँहरूबाट चाहिँ अपडेट भएको छैन कि कतिजना अहिलेसम्म अपडेट कतिजना अब आजीवन सदस्य भुटानीहरू आजीवन सदस्य बनिसक्नु भयो सायद उहाँले छिटै अपडेट गर्नुहुन्छ होला र हामीले पर्सनली पनि धेरै जतिजना भेट्छौँ भुटानीहरू उहाँहरूलाई कल गरिरहेछौँ आजीवन सदस्य बन्नुहोस् भनेर र मैले पनि अब धेरै त होइन अब चार पाँचजना त बनाइसकेको छु यसरी नै अब हामी सबैले मिलेर गऱ्यो भने हामी भुटानीहरू धेरै नै अब आजीवन सदस्य धेरै नै बन्छौँ होला तर हेरौँ हामीले अब जबरजस्ती गर्न सकिँदैन हामीले भन्यो पढ्नु साथी हो उहाँहरूले हुन्छ मान्छ मान्छ हुन्छ आउँछ भनेर चाहिँ हामीले गर्ने हो अब उहाँहरूले मान्नुभयो भने हामी जबरजस्ती गर्नु सक्दैनौँ किनकि अहिले हामीले जबरजस्ती गर्ने बेला पनि छैन यो कोरोनाको टाइम छ होइन यो लगभग दुई वर्ष भयो कोरोनाले हामीलाई थलाएको खोटा समाजमा मात्रै होइन कि सम्पूर्ण हङकङमा रहेको जति सङ्घ संस्थाहरू प्रायः यसरी कोरोनाले चाहिँ सुताएको छ अहिले त्यही भएर हामी खोटाङ समाजमा मात्रै हामीले के गर्नु सकेनौँ भनेर चाहिँ मलाई लाग्दैन तर सानो सानो कार्यक्रमहरू गरिरहेको छ तर रिक्सी छ त्यसमा कहिलेकाहीँ अब हङकङको गभर्मेन्टको मान्छेहरू छापा मार्नु आउँछ होइन त्यतिखेर छापा मारीहरूले हामीले गाह्रो पर्न सक्छ त्यही भएर हामीले केही कार्यक्रमहरू गरेनौँ अघि गर्नुपर्ने कार्यक्रम चाहिँ गरेनौँ तर अब आउने दिनमा अहिले चाहिँ अलिक केही ढुल्ला हुँदै गरेको हुनाले अब यो डिसेम्बरमा हामीले हाइकिङको आयोजना गर्दैछौँ तर हामीले अहिले डेट हामी फिक्स गर्दैनौँ हामीले दुईवटा लोकेसन छानेको छौँ त्यो दुईवटा लोकेसनहरू हामी कार्य समितिबाट हामी चार पाँचजना पहिला जान्छौँ त्यहाँ अब हाम्रो के अरे बालबच्चा बुढाबुढीहरू हुनुहुन्छ सबैलाई हिँड्ने सक्ने बाटो हामीलाई चाहिन्छ किनकि हामी प्रोफेसनल हाइकर होइनौँ त्यही भएर हामी पहिला सजिलो रुट हेर्छौँ होइन दुई तिन घन्टा यसो बिस्तारै हिँड्दा पुग्ने ठाउँ त्यो हेर्छौँ त्यो हेरेपछि हामी यो डिसेम्बरको फर्स्ट अथवा सेकेन्ड विकभित्रमा हामी भुटान समाजको हाइकिङ गर्छौँ र हामीले वार्षिकी त अब सायद अलिक गाह्रो पर्छ र हामी सायद वार्षिकी र हाइकिङ एकैचोटि हामी गर्न सक्छौँ तर हामीले ठाउँ हेर्न जान्छौँ पहिला हामी कार्य समितिहरू त्यसरी तपाईँहरूलाई हामी खबर गर्नेछौँ आइदिनु होला। अनि यो कोरोनाले गर्दाखेरि हामी अब धेरै पछाडि पऱ्यौँ अब नेपालमा जुन अहिले घटना घट्यो हाम्रो समुदायको त्यसको लागि हामी भुटान समाज धेरै धेरै दुखी छ होइन अब हामीले टाढेर पढ्नु नसक्ने कुराहरू हो जे भयो त्यो नहुनु पर्ने थियो अब यसरी हामी टाढे हङकङमा परेको बेला पनि हामी के अरू बाध्यताले भनौँ अथवा हाम्रो चाडबाड आएको छ तिहार भनेको हामी सम्पूर्ण नेपालीहरूको एउटा सबैले गौरवको चाड हो सबैले रमाइलो गर्ने चाड हो त्यसरी हामी अब दुःख त एक प्रकारको छँदैछ भन्दा पनि हामी दुःखमै नबस्छौँ होइन अब हामी हाम्रो अर्को तरिकाले एउटा हाम्रो आफ्नो आफ्नै पाटा छ होइन त्यसबाट रमाउन हामी खुसी हौँ भन्दै आज म यो 2078 सालको देउसी भैलोको लागि सुरु गर्नुको लागि चाहिँ म हाम्रो मोहन दाईलाई स्टेजमा देउसी भैलो भुटाउनुको लागि म बोलाउन चाहन्छु। मोहन दाई कता हुनुहुन्छ? मोहन उहाँ चाहिँ निर्भर पहिला निर्भर गुरुङ सचिव हुनुहुन्छ भुटान समाजको मोहन र मोहनलाई के हुन्छ मादल
तपाईहरु आएर दुई जना आएर मादल बजाएर चाहिँ आजको हाम्रो देउसी शुभ गर्दिनु होला म हार्दिक अनुरोध गर्दछु यो यो टेबल चाहिँ बीचमा सारौँ न दुई जनाले त्यसलाई घुम्ने टेबल बीचमा कामले गर्दाखेरि ढिलो चाँडो त्यस्तै हो हामी भेला हुन्छौँ अब हाम्रो महल तातिँदै छ हामी तातिन्छौँ अब हाम्रो देउसी भैलो सुरु हुन्छ र म यो देउसी भैलो मादल बजाएर सुरु गर्नु लागि मोहन दादालाई मनरुम दादा म माइक दिँदैछु को लागि तपाईँले हटाएर स्वागत गरिदिनु होला भन्छु भन्ने अनुरोध म गर्छु भन्दै म बिदा चाहन्छु धन्यवाद धेरै धेरै धन्यवाद खोटा सभा संस्थानका वर्तमान अध्यक्ष श्री विकेश गर्नुभयो यो चाड भन्ने कुरो सालै पछि आउँछ जान्छ आउँछ जान्छ यस्तो क्रम समयको परिवर्तन सँगसँगै नयाँ नयाँ कुरोहरू आउँछ त्यही पनि हामी यो कोरोनाको कहर सँगसँगै निकै लामो समय अनुमानित दुई वर्षको समय कुनै पनि चाडपर्व खुसियाली मनाउनु नपाएको भइसकेको थियो खोटाङ समाज हङकङलाई धेरै धेरै धन्यवाद हामी यहाँ उपस्थित जतिजना यहाँ हामी छौँ सबैले एकमुष्ट तपाईँहरूलाई धन्यवाद पक्राउन चाहन्छौँ साथै यहाँ उपस्थित जतिजना हुन्छ तपाईँहरू हाम्रो यो नेपाली संस्कार हुन्छ नि जुठो मुख नगरी नजानु होला दिल सर मुसुक हाँस्नु भयो साह्रै मन परेर जुठो मुख मतलब त भन्दै पनि आएपछि अलिकति एक गाँस दुई गाँस खाना खाने पकाइन्जेल खाने अनि दसैँको दस घर तिहारको तेह्र घर भने जस्तो खाँदा खाँदा यी बढीपरि हुन्छ नखाएर जाने गर्नु होला तर एउटा कुरा तपाईँहरूलाई म रिक्वेस्ट गर्न चाहन्छु दसैँको दस घर तिहारको तेह्र घरमा हामी अलिकति भान पारी पारी पाक्छौँ त्यसमा तपाईँले कालो कार्तिकलाई पन्छाउन अलिकति दक्षिणामा कन्जुसे चाहिँ नगर्नु होला होइन धेरै लामो समय पश्चात हामी देउसी भैलो खेल्छौँ त्यसै कारणले मैले तपाईँहरूलाई सानो रिक्वेस्ट मात्रै यो मैले भनिदिएको छैन यो कुनै भाषण पनि होइन यसको पनि आउँछ भरे यसको पनि हामी आउँछ एउटा कुरा तपाईँलाई म रिक्वेस्ट गर्न चाहन्छु घाँटी हेरेर हार्ने लौ तपाईँको बोजी रित्याएर नाङ्लो चाहिँ नभएको प्लिज म यो रिक्वेस्ट गर्न चाहन्छु तपाईँले यो सभा छ भने लाइक गर्नुहोस् तपाईँले डबल थम गर्नुहोला आफ्नो बोजी हेरेर चाहिँ घाँटी हेरेर हार्ने होला इन्दिर बहिनी पनि साह्रै भन्नु होला हाम्रो टिका जेठा सरले पनि त्यहाँ मजाले हेरिराख्नु भएको छ तर यहाँ मादल भन्नुहुन्छ हाम्रो गोपाल सर साह्रै मजाले मादल फुटाउनुहुन्छ एउटा कुरो चाहिँ भट्याउनु होला हामी प्रायः सबै खोटाङ्गे नै होला गैर खोटाङ्गे पनि कतिपय होला एउटा सानो गीत चाहिँ म सुरु गर्न चाहेँ तपाईँहरू ताली बजाएर नाचेर सुरु गर्नु तपाईँले मान्नुहुन्छ नमान्नुहुन्छ फाल्टो गर्छ तर एउटा कुरो तपाईँहरूले म भन्छु है मेरो साथी म चाहिँ जिन्दगी चेस खेल्न जाने भयो तपाईँहरू माया नगर्नु होला मसँग चेस खेल्ने एउटा एकजना साथी हुनुहुन्छ हर्क सेना ताप्लेजुङबाट हुनुहुन्छ उहाँले चाहिँ फोनबाटै भन्नुभयो मेरो नाममा तपाईँहरूलाई खोटाङ समाज हङकङलाई 500 भयो दिइराख्नु होला भन्यो त्यो त्यो चाहिँ म सुरुमा कहाँ हुनुहुन्छ यहाँ आउनु त यो थाली लिएर मलाई उहाँको नाममा म हर्क सेना 500 मलाई
खुशी लाग्छ भर्टाउनु पर्यो कहाँ पैसा यो अर्क सेनाको नाममा मैले 500 राखिदिएँ तपाईँहरू पब्लिक के हुनुहुन्छ यहाँ र संसार परिवर्तन गर्न सुरुवात आफैबाट गर्नु होला भन्छ सबैले मेरो नम्बर 500 मोहन गुरुङ है थ्याङ्क यू भेरी मच सबैले ताली बजाएर एकपल्ट गऱ्यो भने त गोपालसँग पनि अब मालय गऱ्यो भन्छ त्यसपछि मात्रै मैले भट्याउन सुरु गरेँ जहाँ जहाँ आइपुग्छु सबैले एक एउटा गीत गाउनु पर्ने छ तपाईँको टिममा आइपुग्नु गरे सबैको नाममा सबै खुटानीहरूको नाममा एउटा गीत मरि गए माटैको सिरानी माटैको सिरानी नौली बहिनी नै नै गरौँ न चिन्जानी खोटा जिल्ला दिखेल बजार दिखेल बजार लै लै सम्झनामा आउँछौ हजार दिखेल बजार माटैको सिरानी नौगी बहिनी लै लै गरौँ न चिन्जानी फोटन जिल्ला दिखेल बजार दिखेल बजार लै लै सम्झनामा आउँछौ हजार दिखेल बजार लै लै सम्झनामा आउँछौ हजार नाच्नेहरू नाच्नु होला ताली बनाउनु ताली बनाउनु होला पैसा जाने पैसा बनाउनु होला आहै झिलिमिली झिलिमिली एकैको झिलिमिली ए लै भाइ हो ए पितामर सरको ए मादको तालमा ए पैसा झर्यो थालमा कति कति झर्यो ए लिप्नेमा भाइको ए दस्तुरैमा ए के कति झर्यो ए भन्दामा फेरि एकै छिन ए घुमि घुमि ए माझमा जस्तो ए हाँस्दै हाँस्दै ए भाल्दामा खेरि ए कस्तोमा होला ए सेतो फुल ए कनमा लगाए ए कनमै लगाए ए ल भाइ भाइ हो ए अहिलेसम्मको सेरो Hey, I'm too fast and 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 I'
Hey,
हाई खाउ खाउै भन्छन् दुसुरे हाई खाउ खाउै भन्छन् दुसुरे हाई के दिनु मैले दुसुरे हाई के दिनु मैले दुसुरे हाई काति के ग्रह दुसुरे अलि अलि भए पनि दुसुरे हाई हजार डलर भए पनि दुसुरे हाई भाइ हाल्छ हामीलाई आफै फुलको दाना दुसुरे हे भाइले हुन्छ दुसुरे हे भाइले हुन्छ दुसुरे दुसुरे आदि बजाउँदा जाँदा दाइ पर्यो पर देउरालीमा पर्खी बस्ने कामो दाजु हरा पानीमा छपक्कै काला जाल काट्यो हातले माछाले जाल काट्यो हातले माछाले ओलावारी खोला पानी पालुरा भरा ओलावारी खोला पानी पालुरा भरा हवा चले पाता हलो आया ओरा ओरा पानीमा छपक्कै काला जाल काट्यो कतले माछाले जाल काट्यो कतले माछाले दलाई जिस्मा माछाले मेलो पानी को पाए नमस्कार मेरो नमस्कार मेरो थैंक यू आशिक दिन गइरहेको छु जय हरा हरा हे भाई हरा मन हे भाई जो
त्यसपछि मात्र दक्षिणा दिनु होला यो कार्तिकको कालो ग्रह खानु होला र दुईवटा हामीसँग जम्मा दुईवटा मादल छ मादलमा एकजना हुन्छ हाम्रो रविन भाइ त्यसै गरेर अर्कोजना को हुन्छ मादल लिएर मादल बजाउँदै हामी नाच्दै गरेछौँ तपाईँहरू दक्षिणा दिनै पर्छ भने हामीलाई बाध्यता छैन तर पनि हामीसँग आएर इन्जोय चाहिँ गर्नुहोस् ल पक्कै पनि मुना बहिनीले मुसु मुसु हाँसिरहेको रहेछ यो हामीले गीत गाउने नाच्दै चाहिँ पक्कै पनि गरेर बस्छ यो निशुल्कमा सशुल्क भने पक्कै होइन पक्कै पनि अब रेडी हुनुहुन्छ तपाईँ तर सबैजना टेनुसन त्यसरी बस्नै पाउनुहुन्न राजे सर त्यसरी बस्नै पाउनुहुन्न हाम्रो दिल सर पनि त्यसरी गफ गरेर पाउनु बस्नै पाउनुहुन्न सबैजना आएर एकपल्ट नाचिनु होला त रेडी हुनुहुन्छ एकपल्ट हामी अलिकति रमाइलो पनि गरौँ त हामी यो तिहार भनेर के हामी खालि 500 नोट अब 40 डिग्रीको घाममा चाहिँ काम गरेर पसिना छोएको 500 नोट जाँदै मात्रै होइन हामी अलिकति नाच्ने पनि हाम्रो यो रमाइलो पनि एउटा उ छ दिदीहरू उहाँको नाम त थाहा छैन मलाई एकदम पक्कै पनि उहाँहरू मुसु मुसु हाँसिरहनु भएको छ त्यस्तै गरेर हाम्रो हजुर सर यहाँ फोटो खिचेर बस्छ उहाँ फोटोमा चाहिँ खिच्नु पाउनुहुन्न त्यसै गरेर इन्दिरा बहिनी त्यसरी बस्नुहुन्न एउटा गीत गाइदियो है त रवि भाइ सानो माया हो लगाउने धोको नसु
यो दाजु त इसारो फुर्के
आजान भाइ देउसी सकेर पनि रमाइलो को सुरु भइसक्यो देउसी ताई कहिल्यै पछि गर्न पाइँदैन होला देउसी सानो मेसेज दिएर आउनु भएको छ। यो धेरै समय पश्चात कोरोनाको भन्दै पनि हामीमा यति साह्रो उकुसमुकुस भएर को रहेछ कि हामीमा एउटा रमाइलो गर्ने अवसर नमिलेको धेरै भएको थियो। त्यसैले गर्दा हामीमा एउटा आवश्यकता खड्किए तापनि हामीले हाम्रो रमाइलोको लागि हाम्रो संस्कृतिको लागि हामीले जन्म दान दिएको रकम खोजा समाज हाम्रोको लागि आजको मिति यो अक्टोबरको दोस्रो अन्तिम दिनमा हामीले आयोजना गरेको यस कार्यक्रममा हङकङ डलर $25,260 जम्मा भएको थियो। यसको लागि मजाले तालिम दिनु होला। 25,200 समथिङ भनेको यो त नेपालको धेरै ठुलो रकम हो। उहिले हाम्रो जमानामा भन्दा एउटा ठुलो घरबारी नै आउने थियो हो कि होइन भन त पक्का पनि होइन त्यही पनि रमेन भाइले पनि हो भनेर डबल हामी तालिदिनु दिइसक्नु भएको छ। अब फेरि यो गीतमा त्यो गीत कन्टिन्यू हो कि अर्को गीत कुनै ल्याउनु भएको छ? यदि ल्याउनु भएको छ भने हामी गीत लगाउँछौँ त्यसपछि नाच टेबलहरू हटाउँछौँ। अब स्पिकरबाट चाहिँ गीत लगाएर नाच्ने क्रम जारी हुनेछ हाम्रो है। Yeah, get some of us there. Don't be there, I'll be there, I'll be there.